पुष्कर केसी भन्न बित्तिकै गोलबडा खेतीवाला मात्रै हो भन्ने चिन्थे। जीवन सहज कसैको हुन्छ भने त्यो धनाढ्य बाबुआमाको छोराहरूको हुन्छ होला। त्यो पनि उनीहरूलाई के लेभल पुग्दिन, के सामान पुग्दिन। त्यसले गर्दा उनीहरूको पनि यो जीवन भनेको जहिले पनि स्ट्रगल गर्ने पोइन्ट नै हो जस्तो मलाई लाग्छ। भारत अथवा तेस्रो मुलुकसम्म पुर्याउने प्रयत्न गर्ने हो भने यहाँ धेरै बेरोजगार समस्या समाधान हुन्छ र देश कृषिमा आत्मनिर्भर बन्न सक्छ। 100%। त्यो विदेशहरूमा हाई टेक्नोलोजी बनाएर काम गरेका छन् भने हाम्रोमा हाई टेक्नोलोजी अटोमेटिक छ। हामीले जहाँ हामीले खेती गर्ने हो हाम्रो प्राविधिक दक्ष चाहियो। इन्डियन सरकारले डोनेसन दिएर तयार गरेको तरकारीसित हामी फ्री फाइट गर्न परेको छ। सरकारले कान थापेर सुन र यो हामीले भनेको कुरालाई सही तरिकाले तपाईहरुले एडजस्ट गर्न सक्नु भएन, हामीलाई व्यवस्थित गर्न सक्नु भएन, हामीले हाम्रो माग पूरा गर्न सक्नु भएन भनी आँधी धुँधीका साथ हामीले कृषि आन्दोलनलाई अगाडि बढाउने छौं। मेरो नाम पुष्कर केसी हो। म अर्घाखाँचीबाट काठमाडौँ आएको करिब 18 वर्ष भइसक्यो, जसमा खेती सुरु गर्न थालेको 14 वर्ष रनिङ छ। अब माघदेखि 15 वर्षमा सुरु हुन्छ। म यो खेती गर्नुभन्दा पहिला पढाइले म कानुन व्यवसायी, कामले किराना पसल व्यवसायी अथवा चामल होलसेल पनि गरेँ मैले। त्यसको सिलसिलामा त्यो गर्दै गर्दाखेरि यो खेतीप्रति मलाई सानैदेखि रुचि, अत्याधिक रुचि। अनि टेलिभिजनमा तपाईको चाहिँ नि केदार बुढाथोकेजीले जुन बोलेको कुरो, गोलबडा फलाएको देखियो, त्यसपछि त्यतापट्टि यता आउने मन त्यसरी जागेको, त्यसरी खेती सुरु गरियो सर। जस्तै तपाईँ चाहिँ चामल व्यवसायदेखि लिएर चाहिँ तपाईँ खेती किसानी गर्नुभयो, कति समयमा कतिदेखि चाहिँ सुरुवात गर्नुभयो? मैले आजभन्दा 14 वर्ष भनेको 63-64 सालबाट सुरु भयो। अनि त्यो टाइमबाट सुरु भइसकेपछि खास सुरुमा हामी 3 जना पार्टनरले 40 रोपनीमा यही रामकोटमै सुरु गरेका थियौँ र उहाँहरू परिस्थिति समयले गर्दाखेरि उहाँहरू चाँडै छुट्नु भयो र मैले निरन्तरता दिएँ। मैले निरन्तरता दिँदै गर्दाखेरि त्यो जग्गा जुन थियो त्यो 5 वर्ष पुराइसकेपछि त्यहाँ छोडियो र म यतापट्टि मैले फेरि काम सुरु गरेँ। यतापट्टि मैले 30 रोपनीमा काम गरेको छु। अहिले यो फार्ममा चाहिँ के छ? अहिले खास मलाई चिन्दाखेरि गोलबडा भनेर चिन्थे। पहिला पुष्कर केसी भन्न बित्तिकै गोलबडा खेतीवाला मात्रै हो भन्ने चिन्थे। अहिले यो गोलबडा खेती गर्दै गर्दाखेरि गोलबडाको अवस्था धेरै कमजोर, उत्पादन धेरै हुने अनि हामीले बाहिर पठाउन नसक्ने, यही मात्रै खपत नहुने, अनि यही हुँदै गर्दाखेरि पनि इन्डियन गोलबडा आएर हाम्रो रेट एकदमै तल झार्दिने ले गर्दाखेरि अहिले हामीले अलिकति गोलबडा मात्रै होइन गोलबडाबाट अरूतिर पनि जानुपर्छ भन्ने भएर गत सालदेखि च्याउ सुरु गरेको छु र यही खेतीमै पनि जस्तो क्याप्सिकम अरू खेती सुरु गरेको छु मैले। अहिले कति समस्या चुनौती तपाईले चाहिँ पार गर्दै यो अवस्थामा? यो जीवन नै समस्या र चुनौती रहेछ भन्ने कुरो मैले बुझेको छु। यो जीवन सहज कसैको हुन्छ भने त्यो धनाढ्य बाबुआमाको छोराहरूको हुन्छ होला। त्यो पनि उनीहरूलाई के लेभल पुग्दिन, के सामान पुग्दिन। त्यसले गर्दा उनीहरूको पनि यो जीवन भनेको जहिले पनि स्ट्रगल गर्ने पोइन्ट नै हो जस्तो मलाई लाग्छ। यो तरकारीको क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि यसका ठुला चुनौतीहरू यो राष्ट्रले किसानहरूलाई नचिनेको अवस्था मैले महसुस गरेँ। जति बेला हामी तरकारीमा प्रवेश गर्यौं, खेती गर्न प्रवेश गर्यौं, हामी जस्ता युवाहरू, हजारौं युवाहरू प्रवेश गरिराख्दाखेरिको अवस्थामा सरकारले टेबा दिने कुरो लिखित रूपमा के रे कागजी रूपमा बकाइदा टेबा दिइराखेको छ, व्यावहारिक रूपमा छैन। जस्तो व्यावहारिकमा यो मानेमा छैन कि किसानले उत्पादन गरेको सामानको उचित मूल्य किसानहरूले कहिले पनि पाएका छैनन्। यो सरकारको दायित्व हो किसानलाई उचित मूल्य दिनुपर्छ भन्ने कुरो, त्यो भएन। अनि टाइममा मल, बिउ, प्राविधिक सेवा दिनपर्ने ती कुराहरू दिएका छैनन् र अहिले केही हदसम्म अलिकति जाग्न खोजेको जस्तो देखिन्छ। तर यहाँ उत्पादनलाई मात्रै जागेर हुँदैन, यसको व्यवस्थापन, उत्पादनको व्यवस्थापनलाई पनि सरकारले व्यवस्थापन गरिदिने र उचित मूल्य तोक्ने अथवा त्यो मूल्यमा बिक्न सकेन भने सरकारले जिम्मा लिदिने परिस्थिति हुने हो भने हाम्रो राष्ट्रमा हरेक चिज उत्पादन गर्न सकिन्छ। यो उत्पादनलाई मात्रै व्यवस्था गरेर सरकारले तालमेल मिलाउने हो भने हाम्रो उत्पादनलाई विदेश अथवा तेस्रो मुलुक, भारत अथवा तेस्रो मुलुकसम्म पुर्याउने प्रयत्न गर्ने हो भने यहाँ धेरै बेरोजगार समस्या समाधान हुन्छ र देश कृषिमा आत्मनिर्भर बन्न सक्छ। 100%। हरेक देशमा पाइने मौसम हाम्रो देशमा छ। एकदम 0 डिग्री हाम्रो देशमा छ अनि 45 डिग्री हाम्रो देशमा छ। अब यो सबै मिलाउँदाखेरि त आखिर हुने उत्पादन यही तरिकामा हो। हामीले ठुलो लगानी बिना, जस्तो विदेशहरूमा हाई टेक्नोलोजी बनाएर काम गरेका छन् भने हाम्रोमा हाई टेक्नोलोजी अटोमेटिक छ। हामीले जहाँ हामीले खेती गर्ने हो हाम्रो प्राविधिक दक्ष चाहियो।
हामीलाई यो ठाउँमा यो खेती गर्ने यो ठाउँमा यो खेती गर्ने भनेर दक्ष प्राविधिक सरकारले उत्पादन गरेर हामी जस्ता युवा किसानहरूलाई टेवा दिने हो भने हाम्रो उत्पादनले विश्व चमक ल्याइदिन्छ। सर, जस्तै तपाईँले भन्नुभयो तपाईँको जिन्दगीमा जीवनमा धेरै दुःख सुख गरेर यो अवस्था हुनुभयो, कहिले लागेन तपाईँलाई चाहिँ म विदेश जाऊँ जस्तो चाहिँ कहिले लागेन तपाईँलाई? विदेशको प्रसङ्ग विदेश गएर आएको मान्छे हो म, साह्रै दुःख पाएको अवस्था हो। 1 महिना 25 दिन दुबईको गर्मी ठाउँमा हामी गयौँ। जाँदाखेरि हाम्रो मेन पावरले अलि महँगै हुन्छ, पैसा धेरै हुन्छ भनेर हामीलाई भन्नुभएको थियो। वहाँ जाँदाखेरि जम्मा 11,000 रुपियाँ मासिक दिने भन्ने कुरो भइसकेपछि हामीले त्यही आन्दोलन गर्न थाल्यौँ र हामीले आन्दोलन गर्न थालिसकेपछि त्यसपछि हामी त्यहाँबाट फिर्ता भयौँ। त्यहाँबाट फिर्ता भइसकेपछि काठमाडौँमा व्यवसाय किराना दोकान पसल सुरु गरियो। त्यसको 4-5 वर्षपछिबाट यो तरकारी सुरु गरेको हो। खुसीको क्षण तपाईँको कुनै बेला यो उत्पादन अत्याधिक राम्रो देखिँदाखेरि, उपत्यकाको टप उत्पादक कृषक भनेर अरूले घोषणा गरेको सुन्दाखेरि, पुष्करको गोलबाट यति राम्रो उत्पादन छ भनेर अरूले भनेको सुन्दाखेरि त्यति बेला अत्याधिक खुसी लागेको। दुःखका यता धेरै छन्। अब दुःख आजभन्दा 2 वर्ष पहिला यस्तो राम्रो गोलबाट उत्पादन भएको बेलामा सब हावाहुरीले टनेल उडाइदियो, बाँसका टनेल। सबभन्दा दुःखको क्षण त्यो हो। यसमा बिउ बिजनको बारे हामी खास सुरु गर्ने नै बिउ बिजनबाट हो। बिउ बिजनको बारेमा अहिले नयाँ नयाँ बिउ उत्पादकहरू आउनु भएको छ। अब सरकारले एउटा निश्चित दायरामा ल्याएर जसले बिउ उत्पादन गर्छ उसले त्यो बिउको ग्यारेन्टी गर्नुपर्छ भनेर सरकारले भनुस् भनी मेरो माग हो। बिउ उत्पादन गरिसकेपछि बिउबाट जेनेटिक रोगहरू आउने रोगहरूलाई निवारण गरेर बिउ उत्पादकले त्यसरी दिन सक्ने हो भने त्यो ग्यारेन्टेड बिउ भयो। नभए बिउ यत्तिकै निचेर दिएर तपाईँको चाहिँ नि किसानहरूलाई फसाउने काम गर्ने हो भने त्यो सरकारले नियन्त्रण गर्नुपर्ने हुन्छ। अनि अर्को चुनौतीको कुरो, हामी व्यवसायिक किसानहरूलाई सरकारले निश्चित रूपमा निश्चित टाइमको लागि जग्गा उपलब्ध गराउनुपर्ने हुन्छ। किनभने अहिले म जहाँ बसिराखेको छु, यो बसिराखेको जग्गा 10 वर्षको एग्रिमेन्ट मैले गरेको थिएँ। अब मेरो 16 महिना मात्रै बाँकी छ। यो थाई टनल मैले बनाएको छ, यो महँगो टनल मैले बनाएको छ। यो अबको 16 महिनामा मैले यो छोड्न पर्ने बाध्यता छ। टोटल कति लागतमा लगानी भएको छ अहिले? यो 850 स्क्वायर मिटर यो टनल छ। यसको लागत 25 लाख रुपियाँ लागेको छ त्यो बेलामा। यो नेचुरल भेन्टिलेटर ग्रिन हाउस हो। नेचुरल भेन्टिलेटर ग्रिन हाउस भनेको यो हाई टेक्नोलोजीको बाहिरी खोल मात्रै यो हो र यसको भित्री खोल बनाउँदाखेरि 60-70 लाख रुपियाँ खर्च आउँछ भन्ने सुन्नमा आएको छ। मैले त्यस्तो बनाउन सकेको छैन। जस्तै युवा वर्गहरू म यो व्यवसायमा आउँछु भन्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यसमा यो गोलबेडा खेतीलाई मात्रै फोकस नगर्नुहोस्। अब हामीले पहिला सुरुमा गोलबेडा खेतीलाई मात्रै फोकस गरेका थियौँ। अब हामी पनि दायाँ बायाँ लाग्न थाल्यौँ। यो गोलबेडा खेतीलाई मात्रै फोकस गर्दाखेरि हामी घाटामा जान्छौँ। हामीले प्रत्येक खेतीमा लागौँ, प्रत्येक खेती नयाँ नयाँ तरिका र सस्तो सुलभ कसरी हुनसक्छ त्यो गरौँ। त्यो तरिकाले काम गर्दा सजिलो हुन्छ। फार्ममा कतिजनाले अहिले चाहिँ काम गरिराख्नु भएको छ? मेरोमा अहिले यो फर्ममा 10 जना हुनुहुन्छ स्टाफ। 10 जनालाई लगभग मैले निरन्तरता दिएको छ। अब कोही छुट्टीमा कोही आउने यताउति भइरहन्छ। तपाईँको मैले यतिलाई रोजगारी दिँदै गर्दाखेरि म आफू मेरो परिवार म स्वरोजगार बनेको छौँ भने मैले अरूलाई पनि रोजगारी दिएको कन्डिसन हो। यो हुँदै गर्दा मलाई आफूलाई मैले यतिजनालाई रोजगार दिन सक्ने भएँ भनेर गर्व लाग्छ। यसको बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ? यसको बजार व्यवस्थापनमा मैले अघिल्लो वर्षसम्म मैले सबै बाहिर पठाएको थिएँ। यो पटक पनि सुरुमा अलिकति केही बाहिर पठाइयो। बाहिर भनेको काठमाडौँ भ्यालीभन्दा बाहिर। र अहिले पछिल्लो पिरियडमा मैले यो तालिम यहाँ मेरोमा तालिम गर्न आएका विद्यार्थी साथीहरूसँगै मैले कुरा गरिराख्दाखेरि मैले त्यति बेला गोलबेडाको स्थितिको बारेमा मैले बताएको थिएँ र यो वर्ष गोलबेडा खेतीमा घाटा हुन्छ धेरै गर्दाखेरि भन्ने कुरो मैले बताएको थिएँ। मैले त्यति बेला जे मैले बोलेको थिएँ अहिले त्यही लागू भइराखेको छ र यो वर्षका गोलबेडा खेती गर्ने साथीहरू सबै घाटामा हुनुहुन्छ र यो धक्काले गर्दा आउँदो साल धेरै समस्या पर्न सक्छ र त्यसैले मैले अहिले गोलबेडा खेती एकदमै
कम गरेको थिएँ र अहिलेको व्यवस्थापन करिब आफै मैले गरेको छु। मैले अहिले पसल चाबेलमा गोलबडा बेच्ने, तरकारी बेच्ने र च्याउ बेच्नको लागि म त्यहाँ चाबेलमा 2टा पसल लिएको छ, त्यहाँ मैले बेचेको छ। त्योभन्दा पहिला धेरै उत्पादन हुँदाखेरि मैले बाहिर दिने कालीमाटी, बल्खु अथवा त्योभन्दा बढी हुँदाखेरि चितवन, पोखरा पठाउने काम मैले गरेको छु। कतिको सन्तुष्टि हुनुहुन्छ अहिले तपाईँ? विगत 3 वर्षदेखि म यो खेतीमा घाटामा छु। त्यहाँभन्दा पहिला मैले अरू किसान साथीहरूले घाटामा छौँ भन्दाखेरि मैले उनीहरूलाई तपाईँहरूले काम गर्न नजानेर घाटामा हुनुभयो अथवा के हो भनेर मैले उहाँहरूलाई अब्जेक्सन गर्थेँ। तर विगत 3 वर्षदेखि करिब यो 3 वर्षको पिरियडमा 75 लाख जति घाटा भइसकेको छ र अब चाहिँ नि अब हामी जुन फार्म स्टेको शैलीमा जाँदैछौँ त्यसलाई हामीले व्यवस्थित तरिकाले र राम्रो तरिकाले लाँदैछौँ। यो 3 वर्ष घाटा हुनुको कारण मेरो प्राविधिक अलिकति बिमारी भएर समस्यामा पर्नुभयो, त्यसले पनि हो र यो कोभिडले गर्दाखेरि पनि हो। सर अहिले उत्पादन चाहिँ बढेको चाहिँ क्रम जारी छ, फालाफाल छ, के हो त्यो विषयमा चाहिँ? हाम्रो उत्पादनलाई सरकारले व्यवस्थापन गर्न नसकेको हो। हामीले उत्पादन गरेको चिज सिधै इन्डिया अथवा तेस्रो मुलुक पठाउन सक्ने हो भने राम्रो हुन्थ्यो। हाम्रो उत्पादन मात्रै बन्दाको नाममा बाहिर जान्छ, अरू कुनै पनि नाममा हाम्रो जान प्रतिबन्ध छ। तर इन्डियाबाट आउँदाखेरि सिधै विषादी सहितको तरकारीहरू नेपालमा आनन्दले र सजिलै भित्रिन्छ। यसलाई सरकारले क्वारेन्टाइन पास गराएर क्वारेन्टाइनबाट सबै विषादी छ कि छैन, त्यो यहाँ रोग किरा छ कि छैन, त्यो सबै चेक गराएर भित्राउने सिस्टम हुने हो भने यहाँको हाम्रो उत्पादनलाई एकदमै टेवा पुग्छ र उहाँबाट भित्रिने रोगहरू भित्रिन्नन्। अनि उहाँबाट आउने तरकारीहरू पनि विषादीसितका आउँदैनन्। हाम्रो विषादी रहित तरकारीले मूल्य राम्रो पाउँछ। यसरी अहिले बजारमा जुन फालाफाल हरेक तरकारी फालाफालको अवस्थामा छ, 10 रुपियाँ किलोमा बिक्ने अवस्था छैन, त्यो अवस्था वञ्चित हुन्छ र हामीले उत्पादन गरेको तरकारीले जायज मूल्य पाउँछ। इन्डियन सरकारले डोनेसन दिएर तयार गरेको तरकारीसित हामी फ्री फाइट गर्न परेको छ। हाम्रो तरकारी जुन छ हामी आफैले उत्पादन गरेर आफ्नै मेहनतले उत्पादन गरेको र सरकारको कुनै पनि दायित्व नभएको तरकारीले मूल्य नपाउनु र इन्डियामा जति उत्पादन हुन्छ त्यो 50% सरकारले भोग्छ र विदेश पठाउँदाखेरिको टोटल खर्च सरकारले भोग्छ। त्यो शैलीमा हामीले इन्डियन सरकारसित हामी यहाँका किसानले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। यसलाई मैले कृषि मन्त्री, अब हुनेवाला कृषि मन्त्रीसँग पनि हामी पुग्छौँ। अष्टज अभियान नेपाल मार्फत हामी धेरै कुराहरू हामीले घचघचाइराखेका छौँ र हामी अब बन्नेवाला कृषि मन्त्री र अहिले बनेको प्रधानमन्त्रीसँग हामीले यिनी कुरा राख्नेछौँ, अर्थमन्त्रीसँग पनि यिनी कुरा राख्नेछौँ। कुनै पनि तरकारीजन्य कृषिजन्य सामग्री आउँदाखेरि क्वारेन्टाइन राम्रोसँग चेक भएर मात्रै नेपालमा भित्रियोस् भन्ने हाम्रो माग छ र हाम्रो तरकारीहरू, हामीले उत्पादन गरेको तरकारीहरू पनि खुल्ला रूपमा विदेश जाओस् भन्ने हाम्रो माग छ। यद्यपि जस्तो गत 2 वर्ष पहिला मैले कालीमाटीमा इन्डियन गोलबडा फाल्न परेको थियो। इन्डियन गोलबडा हाम्रो यहाँ गोलबडा 20 रुपियाँको रेट नपाउँदै गर्दाखेरि इन्डियाबाट गोलबडा मगाउने यहाँका कालीमाटीका व्यापारीले जुन मगाएका थिए, हामीले चेतावनी स्वरूप हामीले नमगाऊ भनेर हामीले फालेका थियौँ। यी अवस्था म जस्ता किसानहरू भोलि जागेर यहाँ ठुलो आन्दोलन, कृषकको आन्दोलन सिर्जना नगर्ने परिपाटी सरकारले मिलाओस् भन्ने मेरो आग्रह हो। यदि सरकारले हाम्रो मागलाई, हाम्रो कुरोलाई नजरअन्दाज गर्यो भने हामी यो अवस्थामा आउनेछौँ र अबको आन्दोलन हामीले प्रजातन्त्रको लागि धेरै आन्दोलन गऱ्यौँ। अब हामीलाई यो कुनै पनि आन्दोलन चाहिएको छैन। अबको आन्दोलन भनेको सरकारले कान थापेर सुन र यो हामीले भनेको कुरालाई सही तरिकाले तपाईहरुले एडजस्ट गर्न सक्नु भएन, हामीलाई व्यवस्थित गर्न सक्नु भएन, हामीले हाम्रो माग पूरा गर्न सक्नु भएन भनी आँधी धुँधीका साथ हामीले कृषि आन्दोलनलाई अगाडि बढाउने छौं। यो चेतावनी हो सरकारलाई, तपाईहरुले अहिलेदेखि नै व्यवस्थित गर्नुस्। हुनेवाला कृषि मन्त्रीले पनि यो सुनेर यसलाई व्यवस्थित गर्नु होला र एउटा एजेन्डामा जानु होला। हैन भने हजारौं किसानहरु बाटोमा उत्रिने छन्, संसद भवनमा उत्रिने छन्। हामीले भन्न खोजेको कुरो तपाईहरुले राम्रोसित सुन्नु होला। जय देश।